श्रीमान सभापति ज्यू संघीय संसद संसदीय सुनवाई समिति सिंहदरबार काठमाडौं विषय प्रस्तावित प्रधान न्यायाधीशको सुनवाईको वैधता र निष्पक्षता सम्बन्धमा महोदय उपयुक्त विषयमा त्यस संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सम्बन्धमा उहाँ उक्त पदका लागि सक्षम योग्य र स्वच्छ छविको व्यक्ति समेत नरहेको सम्बन्धमा उजुरी गरेका हामी उजुरीकर्ताहरूलाई त्यस समितिमा आज मिति 2082/31 गते उजुरीका विषयमा प्रश्नाउने प्रयोजनका लागि आमन्त्रण गरिएको हुनाले समितिमा उपस्थित भएका हामी उजुरीकर्ताहरूले त्यस समितिको बैठक सञ्चालनका लागि कानुनी वैधता प्रदान गर्ने संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 नेपाल राजपत्रमा प्रकाशित गर्ने गरी संघीय संसदका कुन चाहिँ अधिकारीद्वारा प्रमाणीकरण गरी कुन मितिमा नेपाल राजपत्रमा प्रकाशित गरिएको हो भन्ने सम्बन्धमा निवेदन दिई जानकारी माग गर्दा संघीय संसद सचिवालयबाट सो सम्बन्धमा स्पष्ट जानकारी प्राप्त हुन नसकेको हुनाले उक्त नियमावलीको राजपत्रमा वैधानिक ढङ्गले प्रकाशन नहुँदा कानुनका रूपमा कार्यान्वयन हुनका लागि चाहिने आधारभूत पूर्व शर्त पालन हुन नसकी सो नियमावली गुपचुप ढङ्गले तयार पारिएको जाली लिखत सरह मात्र हुन गई त्यस समितिको बैठक बस्ने सम्बन्धमा कानुनी वैधता आधिकारिकता र कार्यान्वयन योग्य निर्णय गर्ने कानुनी क्षमता समेतको स्पष्ट अभाव देखिएकोले त्यस प्रकारको वैधता समेत नभएको समिति समक्ष उजुरीकर्ताहरूले थप प्रष्टोक्ति राख्नुको कुनै औचित्य समेत नहुने गम्भीर परिस्थिति उत्पन्न हुन पुगेको छ। यसका अतिरिक्त त्यस समितिको मिति 2082/29 गते बिहान 11 बजी बसेको बैठकमा समितिका सदस्यज्यूहरूबाट उजुरीका सम्बन्धमा छलफल हुँदा समितिका कतिपय जिम्मेवार सदस्यहरूले अत्यन्त अमर्यादित ढङ्गले पूर्वनिश्चित धारणाबाट पूर्वाग्रही ढङ्गले ग्रसित भई उजुरीकर्ताहरूलाई पेसेवर उजुरीकर्ता जस्ता लाञ्छना लगाउने अभिव्यक्ति दिइएको भनी रातोपाटी.com मिति 2082/29 संसदीय सुनवाई समितिमा उजुरीकर्ता न्यायाधीशको आलोचना शीर्षकमा प्रकाशित समाचारमा प्रत्येक समिति सदस्यको भनाइसमेत उद्धृत गरी छापिएबाट समितिको त्यस प्रकारको पूर्वनिश्चित धारणा र पूर्वाग्रही सोच प्रकट हुनु खेदजनक रहेको छ। संघीय संसद अन्तर्गत संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशको सम्बन्धमा मिति 2082/16 उजुरी आह्वान गरी प्रकाशित गरेको सूचना बमोजिम देशभरबाट आम सर्वसाधारण नेपाली नागरिकले निज प्रस्तावित व्यक्ति उक्त पदका लागि योग्य नरहेको लागेमा सप्रमाण उजुरी दिन सकिने र उक्त सूचना माग गर्नु संविधानको धारा 292 बमोजिम सुनवाई प्रक्रिया सञ्चालन गर्नका लागि संविधानले तोकेको संघीय संसदको संवैधानिक कर्तव्य समेत रहेको हुनाले त्यो कुरा हामी स्मरण गराउन चाहन्छौँ र हामी उजुरीकर्ताहरूले पनि सचेत नागरिक हुनुको संवैधानिक दायित्व बमोजिम नेपालको प्रधान न्यायाधीश पदमा नियुक्त हुने व्यक्ति अयोग्य असक्षम स्वच्छ छवि नभएको न्यायिक विचलन देखिएको दलीय कार्यकर्ता दलीय वफादारिता रहेको व्यक्ति उक्त पदमा नियुक्त भएको खण्डमा स्वतन्त्र न्यायपालिकालाई अक्षुण राख्न नसकिने भएकोले तमाम सार्वभौम नेपाली नागरिकलाई प्रतिनिधित्व गरी उजुरी दायर गरेका थियौँ। अत उजुरी दिने उजुरीकर्ताको सम्बन्धमा हचुवा टिप्पणी गर्ने नभई उजुरी सम्बन्धमा गम्भीर ढङ्गले छानबिन गरी उजुरीमा उल्लेखित कागजपत्रहरू सम्बन्धित निकायबाट झिकाई सत्य तथ्य पत्ता लगाउने जुरीको भूमिका त्यस समितिबाट अपेक्षित रहन्छ। सुनवाई भन्ने बित्तिकै त्यो स्वच्छ हुनुपर्दछ, निष्पक्ष र विश्वसनीय हुनुपर्दछ। अत समितिका सदस्यहरूले मनोगत रूपमा उजुरीकर्ता सम्बन्धमा पहिले पूर्वधारणा निश्चित गर्ने 2082/32 गते उक्त प्रस्तावित व्यक्ति अनुमोदन हुने भनी पहिल्यैबाट अभिव्यक्ति दिने संघीय संसद सचिवालयका कर्मचारी श्री एकाराम गिरीले 2082/32 निज हरिकृष्ण कार्कीको अनुमोदन हुने भनी निजको अभिव्यक्तिसहित मिडियामा समाचार प्रकाशन हुने स्थितिमा त्यस वैधानिक ढङ्गले बैठक बस्न नियमावली समेत राजपत्रमा प्रकाशित नभएको समिति समक्ष प्रत्येक उजुरीकर्ता बेग्ला बेग्लै प्रस्तुत भई उजुरीबारे बताइरहनुको पनि औचित्य नदेखिएकोले यस निवेदनमा उठाइएका विषयवस्तुको उचित सम्बोधन गरी तत्पश्चात मात्रै सुनवाईको प्रक्रियालाई निष्पक्ष स्वच्छ र पारदर्शी ढङ्गलाई अगाडि बढाउनु हुन साधारण अनुरोध गर्दछौँ। निवेदकहरू उपप्राध्यापक अधिवक्ता अमृत हरेल, रतन भण्डारी, गोविन्द अधिकारी, अधिवक्ता उत्तम बहादुर श्रेष्ठ, अधिवक्ता युवराज कोइराला, भाइबहादुर तामाङ, गणेश लाल हवाले,
चन्दन श्रेष्ठ, केदार दाहाल, ओम प्रसाद रेग्मी, पुण्य प्रसाद गौतम, डाक्टर श्रीकृष्ण भट्टराई, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ। तर पनि अब जस्तो यसमा संवैधानिक परिषदले उहाँहरूलाई जो व्यक्ति प्रस्तावित हुनुभएको छ उहाँलाई सिफारिस गर्दाखेरि पहिलो कुरा त त्यो संवैधानिक परिषदको बैठक बस्ने सम्बन्धीको ऐनै 2066 को ऐनै तपाईँको नवागरिकता छ। हुँदाहुँदै यो समिति जुन समितिमा हामीले सुझाव दियौँ यो समितिको बैठक बस्ने सम्बन्धी नियमावली पनि रिक्त था र यो पनि राष्ट्रपतिले प्रकाश क्लियर गर्नुभयो। अब समिति समक्ष तपाईँहरु गएर चाहिँ आफ्नो उद्देश्यका बारेमा थप ब्रिफिङ गर्नुहुन्छ वा हैन? हामीले बेग्ला बेग्लै गर्नुको औचित्य रहेन यो कुराहरु। उहाँहरुले के हो त भन्दा पहिला त जो समितिमा हुनुहुन्छ उहाँहरु सार्वभौम नेपाली नागरिकलाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले जे पाए त्यही लान्छन् हजुरको भरमा। को हो त त्यो उजुरीकर्ता पेसेवर हो भने होइन, त्यो त उहाँहरूले सार्वजनिक गर्न सक्नु पऱ्यो। अथवा उहाँहरूले चाहिँ जथाभावी यो चाहिँ उजुरीकर्ताकै विषयमा मनोगत रूपमा चाहिँ मनपरी अभिव्यक्ति दिने छुट उहाँहरूलाई छैन। यो उहाँहरू चाहिँ उहाँहरूको व्यक्तिगत घरायसी काम गरेको होइन, यो संविधानले तोकेको कर्तव्य भावनाले उहाँहरू उजुरी लिने ठाउँमा हुनुहुन्छ। हामी संविधानले उजुरी दिन पाइने नागरिक भएको हुनाले दिएको कि त यहाँ 29 जसले उजुरी दिए ती उजुरी दिने व्यक्तिहरूले चाहिँ बाहेकले उजुरी दिनु भन्ने भाव हामी उजुरी दिँदैनौँ। सूचना त्यस्तो थिएन होइन, सूचना त हाम्रो माग चाहिँ यो निष्पक्ष रूपमा पहिला कुरा उहाँहरूको यो बैठक सञ्चालन गर्ने पहिला वैधानिकता हुनु पऱ्यो, त्यस सम्बन्धी नियम ल्याउनु पऱ्यो। यो नियम आइसकेपछि पनि यसपछि तपाईँको चाहिँ यो उहाँहरूले पनि एउटा कुरा के प्रस्तुति हुनु पऱ्यो उहाँहरूबाट भने हामी चाहिँ जुन खालको अभिव्यक्ति दियौँ त्यस खेदजनक अभिव्यक्तिको सन्दर्भमा उहाँहरूको पनि भनाइ आउनु पऱ्यो। जो उहाँहरूको नामै सहित आएको छ यो सांसदले यसो भन्नुभयो भन्ने कुरा, त्यस कारण त्यो त उहाँहरूले जिम्मा लिनु पऱ्यो। उहाँहरूको भनाइ फलाना व्यक्ति फलाना दिन हुन्छ अनुमोदन भोलि हुन्छ भनिसकेपछि आज यो चाहिँ सबै यो औपचारिकता र यो चाहिँ नाटक मात्रै गर्नुको त औचित्य रहेन नि। यो कुरा चाहिँ आम नेपाली जनताले पनि बुझ्नु जरुरी छ र एउटा सामूहिक रूपमा के त हुन्छ त सामूहिक मात्र होइन सार्वजनिक सुनवाई हुनुपर्छ। सुनवाईको औचित्य के हो भन्दा म यहाँहरूलाई प्रश्न पारौँ सबै यहाँ जसले यो त भेटिङको प्रोसेस हो, भेटिङको इन्टरनेसनल प्रोसेसै के हो भन्नुहुन्छ भने जो जसले जे आरोप लगाए लागेका आरोपहरू हामी राख्न पाउनु पऱ्यो र सम्बन्धित उजुरी जसलाई छ उहाँ व्यक्ति पनि त्यहाँ सामान्य हुनु पऱ्यो र उहाँले आफ्ना लागेका विषयमा उहाँ पनि स्पष्ट पार्ने खण्डन गर्ने आफ्नो बारेमा उहाँको सप्रमाण उहाँले खण्डन गर्ने उहाँको नै अपर्च्युनिटी हो नि त होइन। एउटा चाहिँ प्रधान न्यायाधीश भनेको नेपालको चाहिँ तपाईँको न्यायपालिकालाई चाहिँ यो त्यसको चाहिँ नेतृत्व गर्नुपर्ने नेतृत्वकर्ता व्यक्ति हो। त्यसलाई गुपचुप ढङ्गले कानुनै नभइकन रिक्तताको आधारमा सबै चाहिँ तपाईँको चाहिँ सेटिङको आधारमा यसरी चाहिँ प्रधान न्यायाधीश बनाइँदैछ। यो चाहिँ प्रधान न्यायाधीश भन्दाखेरि दलको चाहिँ अझ नियन्त्रणमा चाहिँ सर्वोच्च अदालत कसरी जाँदैछ भन्ने चाहिँ आम नेपाली जनताले अब प्रत्यक्षदर्शी यहाँहरूले हेर्नु जरुरी छ। तरिकाले नगरिदिनु हामीलाई के भने इन्टरेक्सन गर्ने मौका दिनु हामीले केही पनि माया छैन तपाईँले मागिनु छैन हामीले राष्ट्रपतिलाई ध्रुवलाल श्रेष्ठ रतन भण्डारी हिमाल अरियल दिल्लीदास खड्गी शरद खत्री मदन शङ्कर अमात्य केदार दाहाल हामीले कानुन र मोडालिटीको क्वेसन भनेको कुरा तिमीहरूको भनाइसकियो जा भने हामीले यो कुरा गर्दैनौँ। हामी सडकमा जान्छौँ, हाम्रो सडक हामी त्यस्तो होइनौँ। सोचेर हेर्नु नि हाम्रो त्यो तपाईँले केटा प्रब्लम
टंक प्रसाद आचार्य टंक प्रसाद आचार्य टंक प्रसाद आचार्य अधिवक्ता श्री उत्तम बहादुर श्रेष्ठ अधिवक्ता उत्तम बहादुर श्रेष्ठ अधिवक्ता उत्तम बहादुर श्रेष्ठ महेश भट्ट महेश भट्ट महेश भट्ट तपाईं हो जनताले आफ्नो चाहिँ सार्वभौम मतदानबाट निर्वाचित गरेको सर्वोच्च संस्था प्रतिनिधि सभाले गरेका आफ्ना काम क्रियाकलापहरू त्यसले निर्माण गरेको संस्था त्यसले निर्माण गरेको समिति मार्फत भएका काम कारबाही प्रति नै अब वैध अवैध प्रश्न सिर्जना हुन खोजेको छ यो किन यसो भइरहेको छ कुन कोणबाट यो उठाउन खोजिएको छ यो बुझ्न बाँकी छ यो अध्ययनको विषय रह्यो त्यसकारणले म यति भन्न चाहन्छु अब संसदबाट पारित भएका कतिपय विषयहरू आन्तरिक प्रयोजनको होस् ती विषयहरूलाई जनताको जानकारीका लागि जनताको सूचनाका लागि हामीले राजपत्रमा प्रकाशित गर्नुपर्ने त्यो स्वाभाविक प्रक्रिया हो यो प्रक्रियाबाट ढिलो गर्न हुँदैन तर यसको अर्थ के हो भने प्रमाणीकरण निर्णय जस्तै संयुक्त नियमावली हामीले हामीले 14 गते पास गऱ्यौँ जेठ 14 गते संयुक्त नियमावली पास गऱ्यौँ त्यही दिनको भोलिपल्ट त्यसमा प्रमाणीकरण अध्यक्ष र सभामुखले गर्नुभयो त्यही दिनबाट त्यही नियमावली बमोजिम नै हामीले पटक पटक काम संसदीय काम कारबाही र प्रक्रियाहरू अगाडि बढाइसक्यौँ त्यस कारण अब ती काम प्रक्रिया नै अब अवैध हो जहाँ हामी राजपत्रमा सूचना प्रकाशित नगरेकै कारणले गर्दा त्यस्तो हो र त्यस कारण जनताको जानकारीलाई गर्नुपर्छ छिटो गर्नुपर्छ ढिलो भएको छ भने छिटो गर्नुपर्छ एउटा विषय हो तर त्यो पारित भएको नियमावली बमोजिम पारित भएको कार्यविधि बमोजिम काम गर्न पाउँदैन समिति बनेको छ त्यो समिति अवैध हो भन्ने गरी जान थाल्यो भने हामी कहाँ पुग्न खोज्दैछौँ मान्नु सर्वोच्च अदालतमा कतिपय कानुनका विज्ञ साथीहरू हुनुहुन्छ म टुङ्ग्याउन चाहन्छु होइन म टुङ्ग्याउनै चाहन्छु सर्वोच्चमा होइन यो अवैध भन्छ यो व्यवहारिक पक्ष एउटा होला नै कानुनी हिसाबले पनि यो अवैध होइन अवैध हुँदैन कहाँ जनताको जानकारीको लागि पब्लिस गर्नुपर्छ प्रधान राजपत्रमा पब्लिस गर्नुपर्छ तर पब्लिस गर्नु ढिलो भएकै कारणले गर्दा पब्लिस नगरिएको र पारित सम्बन्धित संस्थाबाट पारित भएको प्रमाणीकरण भइसकेको कार्यविधि वा नियमावली बमोजिम काम गर्नका लागि कहीँ कतै बाधा व्यवधान अवरोध सिर्जना हुँदैन सम्मान्य सर्वोच्च अदालतमा पनि कतिपय नियमावलीहरू पारित गरिन्छ प्रमाणीकरण हुन्छ प्रमाणीकरण भएकै भोलिपल्टदेखि राजपत्रमा प्रकाशन पूर्व नै त्यही नियमावली बमोजिम इजलासहरू बस्न काम प्रक्रिया अगाडि बढ्ने हुन्छ तर यसमा यति भन्न चाहिँ के सकिन्छ तपाईँले छिटो प्रकाशन गर्न पर्थ्यो ढिलो गर्नुभयो भन्ने प्रश्न मिल्छ त्यो जायज छ तर तपाईँले राजपत्रमा प्रकाशित नगरेकै कारणले तपाईँहरू अवैध छ तपाईँले गरेको काम प्रक्रियाहरू अवैध छ भन्ने कुरा चाहिँ यो कुनै पनि एउटा चाहिँ यो कानुनी आँखाबाट यसलाई उपयुक्त भन्न सकिँदैन भन्ने कुरा म आग्रह र आज 29 उद्धकर्ताहरूमध्ये 7 व्यक्तिगत रूपमा र अरूले सामूहिक रूपमा आफ्नो भनाइहरू राख्नुभएको छ र ती भनाइहरूबाट हामीले छलफल गरेका छौँ र आजको बैठक हामीले अन्त गरेर भोलि प्रस्तावित काम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई 8 समितिका समितिमा उहाँको कार्ययोजना प्रस्तुत गर्नका निमित्त आमन्त्रण गरेका छौँ आजको बैठकको मूल कुरा यिनै भएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु धन्यवाद कमसे कम तपाईँ घरि त गर्नुहोस् भोलि बैठक हुन दिनुहोस्